यो सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् उहाँको अनुग्रहको कारण यसरी हामी जुम मार्फत पनि विभिन्न ठाउँमा भए पनि सङ्गति गर्ने मौका पाइराखेका छौँ अलिकति यो ल यहाँ हाम्रो पनि सङ्गति भर्खर सि म तपाईँहरूको बिचमा आउने मौका पाएँ म आज तपाईँहरूको बिचमा यो फिलिपीको पुस्तक चार अध्यायको एक पदेखि नौ पदहरूबाट बाँड्न चाहन्छु तपाईँसँग बाइबल छ भनेदेखि कृपया पल्टाइदिनुहोस् फिलिपीको पुस्तक चार अध्यायको एक पदेखि नौ पदहरू <clears throat> हुन्छ म हामी सबैजनाको निम्ति पढिदिनेछु यहाँ यसरी लेखेको छ तपाईँ सुन्नुहुन्छ है मेरो आवाज ल हस् यहाँ यसरी लेखिएको छ यस कारण मेरा भाइहरू म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु तिमीहरू मेरा आनन्द र मुकुट हौ मेरा प्रियहरू यसरी नै प्रभुमा स्थिर रह म यु दिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक विन्ति गर्दछु विश्वासी सहकर्मी म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर किनकि की यिनीहरूले मेरो साथ साथै सुसमाचारको काममा क्लेमेसँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन् जसका नाउँ जीवनको पुस्तकमा छन् प्रभुमा सधैँ आनन्द गर म फेरि पनि भन्दछु आनन्द गर तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस् प्रभु नजिकै हुनुहुन्छ कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हो र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यसुमा रक्षा गर्नेछ अन्त्यमा भाइ हो जे कुरो सत्य छ जे कुरो आदरणीय छ जे कुरो न्यायसङ्गत छ जे कुरो शुद्ध छ जे कुरो प्रेमयोग्य छ जे कुरो कृपामय छ यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुराको विचार गर तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ आमेन परम प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस् हामी छोटो प्रार्थना फेरि गर्नेछौँ महान अनि सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईँ परमेश्वरलाई धन्यवाद चलाउँदछौँ तपाईँ हाम्रो परमेश्वर हुनुहुँदछ प्रभु यो हामीलाई जुम मार्फत यसरी फरक फरक ठाउँमा रहे पनि यसरी तपाईँ परमेश्वरको जनहरूसँग यसरी हामीले प्रभुसँगै सेवा गर्ने मौका पाएकोमा प्रभु यसरी एकअर्कालाई उत्साह दिने मौकामा तपाईँ परमेश्वरको वचनबाट हेर्ने मौका दिनुभएकोमा हामी तपाईँ परमेश्वरलाई धन्यवाद चलाउँदछौँ तपाईँ परमेश्वरको उपस्थिति यस जुम मार्फत नै हामीहरू प्रत्येकको साथमा हुनुहोस् र प्रभु हामीले तपाईँ परमेश्वरको वचन अहिले जुन अध्ययन गर्नेछौँ यो अध्ययन गर्नलाई हामीलाई चाहिने ज्ञान बुद्धि प्रभु समझ तपाईँ परमेश्वरले दिनुहोस् र तपाईँ परमेश्वरको वचन सुनेर बुझेर प्रभु हामी तपाईँ परमेश्वरको महिमा गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ गर सबै कुराको निम्ति धन्यवाद प्रार्थना यसु ख्रिस्टको नाउँमा हामी सर्वप्रथम फेरि पनि धन्यवाद तपाईँहरू सबैजनालाई विशेष पास्टर सामुलाई उहाँले जुन आ, यो मौका दिनुभयो यो खण्ड चाहिँ यसमा एउटा चाहिँ हामी म आज हामीहरूको बिचमा विशेष योबाट बाँड्न खोजेको कुरा चाहिँ प्रभु यसु हामी प्रभु यसुकृष्मा विश्वास गर्ने मानिसहरू चाहिँ उहाँमा आनन्द गर्ने जातिहरू हौ होइन परमेश्वरलाई हामी धन्यवाद दिने जातिहरू हौ हाम्रो मुखबाट परमेश्वरको निम्ति धन्यवाद निस्किन्छ तर कहिलेकाहीँ विशेष <coughs> गरेर अहिलेको जस्तै भनौँ यो कोभिड नाइन्टिनको भाइरसको बेलामा चाहिँ कहिलेकाहीँ हाम्रो मनमा आउँछ प्रभुलाई धन्यवाद दिने भने त हो प्रभु खै हामी दुई महिनाभन्दा कस्तो भइसक्यो होइन कसरी धन्यवाद दिने भन्ने हामीहरूको मनमा आइरहेको हुनसक्छ कतिजना हाम्रो आफ्नो साथीहरू प्रियहरू होइन आफन्तहरूलाई समेत कतिजना दुःख पाइरहेको अवस्थामा प्रभु तपाईँको वचनले त भन्छ आनन्द गर भनेर भनेछ मलाई त गर्न गाह्रो भइरहेछ तपाईँको बच्चाले खुसी हो भने छ मलाई खासमा भन्ने भने दुःख लागिरहेछ होइन मलाई दिक्क लागिरहेछ भनेर हाम्रो मनमा आएको हुनसक्छ अनि हामीले दिक्क लागेको बेलामा हामीलाई गाह्रो भएको बेलामा हामीलाई सजिलो नभएको बेलामा हामीले कसरी परमेश्वरलाई धन्यवाद दिन सक्ने हाम्रो इसाई जीवन चाहिँ धन्यवाद दिने जीवन हो तर यो बेलामा भाइरसले दुःख दिएको बेलामा होइन गाह्रो भएको बेलामा कसरी धन्यवाद दिने प्रभु मुखले त दिउँला ठिक छ तर भित्र मनमा मलाई दिन त गाह्रो छ भन्ने हाम्रो मनमा चाहिँ भइरहेको हुन अनि के हो त यस्तो भन्ने हामीहरूको मनमा आउन सक्छ अनि त्यो क्रममा मैले आज तपाईँहरूको बिचमा बाँड्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले परमेश्वरको वचनमा राम्रोसँग हेऱ्यौँ र बुझ्यौँ भनेदेखि हामीले यस्तो अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिन सक्छौँ भन्ने कुरा चाहिँ आज म तपाईँहरूको बिचमा यो खण्डबाट चाहिँ बाँड्न चाहन्छु सबभन्दा पहिला यहाँ के भनेको छ भनेदेखि यो यो पत्र लेख्दाखेरि पावल चाहिँ झ्यालखानमा छ हामी आफ्नो घरको झालखण्डमा भएको जस्तै हामी त्यति झालखण्ड त भन्न मिल्दैन जस्तो लाग्छ मलाई होइन अब बाहिर जान पाउँछ के के गर्न पाउँछ किनमेल गर्न जान पाउँछ यहाँ मेरो ल्यान्डमा पाउँछ मेरो बिजन ओहायामा पनि पाउँछ जस्तो लाग्छ होइन त्यही अब स्कुलहरू बन्द छ चर्चहरू हामीले खोल्नु मन लागेको जस्तो खोल्न पाइरहेको छैन होइन तर पावलको चाहिँ हाम्रोभन्दा खतरा छ अवस्था पावललाई यतिखेर चिठी लेख्दै गर्दाखेरि उसको सेवकाइको अन्तिम अन्तिम समय दुई तिन वर्ष मात्रै बाँकी छ जस्तो लाग्छ होइन यो समयमा चाहिँ उसले यो जुन बेला यसले लेखेको छ ऊ चाहिँ के छ हाउस एरेस्ट ऊ पनि घरमै हो झ्यालखानमा भनेर तर झ्यालखानमा होइन तर हाउस एरेस्ट चाहिँ एउटा घरमा राखेको छु त्यो घरबाट बाहिर निस्किन पाउँदैन घरमा गार्ड बसिरहेको छ हरेक छ छ घन्टामा नयाँ नयाँ गार्ड आउँछ नयाँ नयाँ गार्ड आउँछ होइन अनि हाउस एरेस्ट भइराखेको छ अनि उसले के गर्ने त्यो म खै सुसमाचार सुनाउन जानु पाएको छैन म के गर्ने भनेर विचार त ल म चिठी लेख्नु पऱ्यो भनेर चाहिँ चिठी लेखेको अनि उसले चिठी लेख्दाखेरि चाहिँ फिलिपीको मण्डलीलाई लेखेको चिठी अनि फिलिपीको मण्डली चाहिँ एउटा यस्तो मण्डली हो जुन पावलको चाहिँ एकदमै मनपर्ने उसले थुप्रै मण्डली स्थापना गराएको छ पावलले तर यो फिलिपीको मण्डली चाहिँ पावलले आफूले स्थापना गरेको मण्डलीहरूमध्ये गरे सबभन्दा मनपर्ने मं मण्डली भनौँ हुन त अरू पनि हुनसक्छ सा कतिजना मान्छेले चाहिँ यो भन्न अब पावल त छैन भोलिपरि सोधौँला होइन कुन चाहिँ हो तर अहिले हामीले बुझेको अनुसार चाहिँ यो जस्तो उसले लेखेको अनुसार होइन यहाँ के भन्छन् मेरा भाइहरू म तिमीहरूलाई माया गर्छु तिमीहरूको चाहना गर्छु तिमीहरू मेरो आनन्द मुकुट हौ एउटा अगुवाले एउटा पास्टरले चाहिँ खास विश्वासीहरूलाई कसरी सोध्छ भन्ने कुरा चाहिँ यहाँ हामी के देख्छौँ तिमीहरू मेरो आनन्द र मेरो मुकुट हौ मुकुट भनेको चाहिँ एउटा परमेश्वरले दिने इनाम पास्टरहरूलाई um, अगुवाहरूलाई चाहिँ जब विश्वासीहरू प्रभुमा आनन्द गर्छ प्रभुमा बढेर जान्छ भनेदेखि भित्र मनदेखि खुसी आउँछ क्या अनि पावरलाई पनि जब जब फिलिपीको विद्या विश्वासीहरू सम्झिन्छ भने उसको भित्र मन प्रभु धन्यवाद यो फिलिपीको विश्वासीहरू चाहिँ एकदमै राम्रो विश्वासी छ उनीहरू एकदमै तपाईँमा समर्पित छ म उनीहरूको लागि तपाईँलाई धन्यवाद दिन्छु अझ एक अध्यायमा हेऱ्यौँ भने एभ्री इन एभ्री रिमेम्ब्रेन्स अफ यु आई गिभ थ्याङ्क्स टु गड भनेर भनेको छ भनेको चाहिँ तिमीहरूलाई हरेक तिमीहरूको हरेक सम्झनामा म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु भनेर पाहुले लेखेको छ कोही कोही हामीलाई मनपर्ने एकदमै राम्रो मान्छेले सम्झ्यो भनेदेखि हाम्रो त्यस्तो आउँछ नि ओहो प्रभु धन्यवाद मेरो एकजना साथी थिएन तर यो एकजना साथी तपाईँले दिनुभयो यस्तो राम्रो साथी यस्तो माया गर्ने साथी यस्तो मेरो निम्ति सहायता गर्ने साथी भनेर हाम्रो मनमा आएपछि हामीलाई चाहिँ के चाहिँ प्रभु धन्यवाद भन्ने आउँछ नि कहिले एक दुईजना मान्छे सम्झेपछि चाहिँ प्रभु उसको लागि चाहिँ मलाई धन्यवाद दिनु मन लाग्दैन भन्ने पनि हुन्छ कोही कोही पावरलाई कोरिन्थीको विश्वासीहरू त्यस्तो लाग्न सक्छ होइन कोरिन्थीमा जाँदाखेरि उसले चाहिँ कि, कि मलाई त एकदमै डर लाग्छ भनेर भन्थ्यो कि पावरले थर थर कामेर म आउँछु तिमीहरूकोमा भनेर पावरले भनेको थियो अनि कोरिन्थीको विश्वासीले पनि पावरलाई खासै मन पराउँदैन थियो तर फिलिपीको विश्वासीहरूले चाहिँ एकदमै एक मन पराउने होइन एउटा राम्रो सम्बन्ध पावरलाई सहायता गरेको भन्ने चाहिँ थियो भन्ने कुरा हामीले थाहा पाएपछि अनि यहाँ एउटा दुई पदमा चाहिँ अचम्म दुई पद र तिन पदमा चाहिँ एउटा एउटा इस्यु छ त्यो चर्चमा यो चर्च धेरै राम्रो चर्च हो विश्वासीहरू धेरै राम्रो प्रहुमा एकदमै अगाडि बढेको हो तर यो चर्चमा एउटा चाहिँ विश एउटा समस्या रहेछ त्यो समस्या चाहिँ के भनेदेखि दिया र सुन्तुखे भन्ने चाहिँ दुईजना दिदीहरू रहेछ कि अब नाम अलि अप्ठ्यारै छ उनीहरूको होइन हाम्रो नेपालीहरू त कसैको नाम यो दिएर सुन्तुके राखेको छ सुन्तली त राखेको छ तर सुन्तुके चाहिँ छैन होइन दुखे यो दुईजना दी दिदी बहिनीहरू चाहिँ कस्तो रहेछ भनेदेखि मन नमिल्ने रहेछ उहाँहरूको चाहिँ दुवैजना एकदमै राम्रो विश्वासी होइन यहाँ के भनेको छ भनेदेखि उनीहरूको बारेमा ल विश्वासी सहकर्मी म तिमीलाई अनुरोध गर्छु कि यी स्त्रीहरूलाई मद्दत गर किनकि की यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेसँग र मेरो अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन् यो दुईजना दिदीबहिनीहरूले चाहिँ के गरेको छ एकदमै सुसमाचार सुनाउने काममा परिश्रम गरेको छ सुसमाचार सुनाउने भनेपछि एकदमै लाग्ने ए जसलाई पनि सुसमाचार सुनाउने कहाँ कहाँ टाढा टाढासम्म पनि जानेहरू यो दुईजना यो दिएर सुन्थ्यो कि भन्ने त्यति मात्रै होइन पावल ऊ एउटा प्रेरित भएको कारणले गर्दाखेरि उसलाई परमेश्वरले थुप्रै प्रकाशहरू दिनुभएको कारणले गर्दाखेरि उसलाई चाहिँ कसको नाउँ जीवनको पुस्तकमा लेखेको भन्ने पनि थाहा रहेछ जसको नाउँ जीवनको पुस्तकमा लेखेका छन् भनेर पनि भनेको छ हामीले परमेश्वरमा विश्वास गरेका छौँ भनेदेखि हाम्रो नाउँ चाहिँ कहाँ लेखेको छ जीवनको पुस्तकमा लेखाएको छ परमेश्वरको लाइफ बुक अफ लाइफ भन्छ नट बुक अफ डेड कतिवटा चाहिँ के छ मृत्यु मरेका मानिसहरूको एउटा किताब छ जीवित मानिसहरूको एउटा किताब छ होइन जीवित भनेको चाहिँ एउटा के छ एउटा एकदमै आनन्दको कुरा एउटा रमाहटको कुरा जीवन दिने कुरा बढ्ने कुरा खुसीको कुरा चाहिँ जीवन हो यो यो मान्छेहरूको नाम चाहिँ म जीवनको पुस्तकमा लेखेको छु परमेश्वरले चाहिँ के छ हामी हामीहरूको पनि परमेश्वरले नाम हामीले साँचो प्रकारले उहाँमा विश्वास गरेको छ भने तपाईँको नाम पनि उहाँले जीवनको पुस्तकमा लेख्नु भएको छ होइन तपाईँ एक त्योभन्दा ठुलो कुरा के पनि होइन कतिपटक हामीलाई ग्रिन कार्ड प पऱ्यो भने एकदम खुसी लाग्छ विशेष नेपालको मान्छेहरू होइन चिटा भर्छ बार पर्छ कि परेन भने भन्दाखेरि पऱ्यो भने कस्तो खुसी जो हो म ग्रिन कार्ड पऱ्यो भनेर होइन तर त्योभन्दा धेरै ठुलो कुरा हो जीवनको पुस्तकमा नाम लेख्नु भने ग्रिन कार्ड भने त के मान्छे छोडेर जानेहरू पनि छ तर जीवनको पुस्तक भनेको चाहिँ धेरै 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 महत्त्वपूर्ण कुरा हो अनि त्यो दुईजनाको नाम जस्तै हाम्रो नाम पनि छ तर जीवनको पुस्तकको नाम हुनेहरू पनि कहिलेकाहीँ चाहिँ त्यति के छ आफैमा समस्या हुन सक्ने रहेछ भनेर चाहिँ के छ चा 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 यो दिएर सुन्थ कि दुईजनाहरू चाहिँ झगडा गरेर बस्ने रहेछ कि बाहिर चाहिँ प्रभुमा चाहिँ दुबै राम्रो प्रभुलाई मनपर्ने यहाँ सुसमाचार सुनाउने बाइबल पढ्ने प्रार्थना गर्नेमा एकदमै राम्रो त्यसमा कुनै समस्या छैन केमा समस्या भनेदेखि दुईजना दिदीबहिनीहरू चाहिँ एक्लै अर्कालाई मन नपराउने यो सुन्तुकेको सामु योको कुरा गर्यो भने मलाई त्यसको बारेमा कुरा नगर्नु त भनेर भन्ने उसँग कुरा गर्ने ल जाउँ मुद्दै जाऊ भनेर भन्ने अनि यो योदियाको भएकोले सुन्तुकेको कुरा गर्दा पनि त्यस्तै सुन्तुकेको सामना योदियाको कुरा गर्दा पनि त्यस्तै कहिलेकाहीँ हामी विश्वासीहरू पनि त्यस्तो हुनसक्छ प्रभु भनेर हामी धन्यवाद भन्यो तर हामीसँगै बसेको विश्वासी चाहिँ मलाई प्रभु उसको मुखीबाट हेर्न पाए हुन्थ्यो भने चाहिँ हाम्रो मनमा आउनसक्छ त्यस्तो तपाईँको कोही छ भनेर त पास्टर सामुले त मलाई केही भन्नुभएको छैन यो वचन आएको कुरा हो होइन तर त्यस्तो छ भनेदेखि चाहिँ यो वचन तपाईँ र मलाई पनि हो हामी कोही एउटा विश्वासी भएर अर्को विश्वासीसँग के छ मन मिलेको छैन उसले देखेको चिज छैन उसले के छ हामीलाई पनि एउटै मनको हो भनेर चाहिँ आग्रह गरेको छ किनभने हामी प्रभुको छोराछोरी भएपछि शान्तिो कुरा अब कहिलेकाहीँ अरू मान्छेले राम्रो गर्छ को कतिजना मान्छेको मुख अलि छुचो हुनसक्छ कतिजना मान्छेको बानी एक दुई रुट दर नमिल्न सक्छ हामीलाई मन नपर्न सक्छ ठिकै छ नि त कस्तो कस्तो मान्छेलाई त हामीले सहनुपर्छ भनेदेखि प्रभुको छोराछोरीलाई त्यो हाम्रो साथी हाम्रो दिदी हाम्रो दाई हाम्रो काका हाम्रो छिमेकी प्रभु उसको निम्ति मर्नु भयो भनेदेखि र मैले अलिकति सहँदाखेरि एउटा राम्रो वातावरण हुन्छ भनेदेखि हामीले चाहिँ गर्नुपर्छ अनि पाओले भनेको चाहिँ त्यो अनि के छ अनि पाओले उनीहरू दुईजनालाई एक मनको भनेर विश्वासीहरूलाई पनि रिक्वेस्ट गर्यो कि उसले चाहिँ के भन्यो म विश्वासी सहकर्मी म तिमीहरूलाई पनि अनुरोध गर्छु यो दुईजनालाई सहायता गर भनेको मतलब यदि कोही मिलेको छैन भनेदेखि अर्को विश्वासीहरूको पनि एउटा कर्तव्य के हुने रहेछ नमिलेको दुईजनालाई मिलाउनु चाहिँ कर्तव्य रहेछ हामी चाहिँ भने झन् नमिल्ने बनाइदिन्छ सुन्यो उसले त यस्तो भनेको थियो नि तिमीलाई भन्छ हो त्यस्तो मान्छे मलाई थाहा था थियो त्यो मन पर्दैन भन्छ उसले पनि तिमीलाई यो भनाइ थियो भनाइ थियो भने झन् झन् न नमिल्ने झन् नमिल्ने बनाइदिन्छ त्यो हामी के छ त्यो पनि एकदम खराब हो तर हाम्रो काम चाहिँ के हो दुईजना नमिलेको मान्छे छ भने मिलाउने कसरी भनेदेखि यो दियोकोमा गा जाँदाखेरि थाहा छ सुन्तुकीले तिमीलाई कस्तो मन पराउने रहेछ नि भनेर भन्नु पऱ्यो सुन्तुकीकोमा जाँदाखेरि ओहो यो दिले तिम्रो यस्तो राम्रो राम्रो राम कुरा भनेको रहेछ भनेपछि के भन्छ ए हो र मैले त्यस्तो सोच्दिनँ थिएँ उसले त सोच्ने रहेछ भनेर ऊ पनि राम्रै हो राम्रो त भनेर भन्न थाल्छ थर्ड पर्सनले दुईजना मान्छे मिलेको छैन भनेदेखि अर्को मान्छेले चाहिँ के छ उनीहरूको झगडालाई मिलापमा गर्ने कि झन गर्ने भन्ने चाहिँ तेस्रो मान्छेको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ हामीले कहिले पनि एउटा मान्छेको कुरा अर्को मान्छेले लगाउनु हुन्न कहिले हामी कमजोरी हुन्छौँ सब कमजोरी छ एउटा न एउटा कमजोरी नहुने मान्छे संसारमा को छ हामी सबै नै भएको कारणले गर्दाखेरि अनि यहाँ पाओले थाहा पाएर उसले उसले यो दिए थिए कि सुन्तुके थिए यो दिए राम्रो कि सुन्तुके राम्रो भन्ने केही कुरा गरेको छैन ऊ के भनेको छ कहिले कुनै बेला यो दिया ठिक होला कुनै बेला सुन्तुके ठिक होला कुनै बेला दुबई ठिक होला कुनै बेला दुवै बेठिक पनि होला हामी मान्छे गरे ठिक हुन्छौँ कहिले बेठिक हुन्छौँ ठिकै छ हामीले पापै गरे पनि प्रभुले हाम्रै क्षमा गर्नुहुन्छ होइन ना? हाम्रो नराम्रो कुरा त्यस्तो केही पनि छैन तर के छ प्रभुको छोराछोरी चाहिँ मिल्नुपर्छ चा। दुईजना दिदीबहिनीहरू दुईजना आमाहरू दुईजना काकाहरू हामी चाहिँ मिल्नुपर्छ भनेर चाहिँ के छ पावलले चाहिँ भनेको छ अनि अनि मलाई एउटा के मन लागेको थियो भने यो पावलले यो यो दिएर सुन्तुकेलाई यो यसरी यो सबै यो यो चिठी चाहिँ कस्तो चिठी भनेदेखि यो खुसुक्क यो दिए सुन्तुकेलाई मात्र लेखेको चिठी होइन यो चिठी चाहिँ चर्चलाई लेखेको सबै चर्चको सामने पढ्ने ल हाम्रो हाम्रो एकदमै आदरणीय अगुवा पावलले हामीलाई यो चिठी लेखेको छ भने सबैको सामने पढ्थ्यो कि यो विश्वासीहरू सबैजना सुनेर बसिरहेको छ धेरैले पढ्न आउँदैन थियो अनि यो दिएर सुन्तुकेलाई म प्रोमा एउटै मनको हो भने भन्दाखेरि सबैले हेऱ्यो होला त्यो यो दिएर सुन्तुकेलाई अरू विश्वासीहरूलाई पनि गर भन्दाखेरि फेरि त्यो एउटा चर्चमा मात्र होइन यो पत्रहरू चाहिँ फरक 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 चर्चहरूमा पावलले लेखेको भनेपछि सबैको उनीहरूले लान्थ्यो कि यो चिठी ल पावलको चिठी हामीले लेखेको छ भनेर ल कोरिको चिठी हामीले लेखेको छ भने उनले एकअर्कासँग साथ्यो किनभने पावलले खालि उनलाई व्यक्तिगत कुरा होइन प्रभुको कुरा लेख्थ्यो प्रभुको वचन बाँड्थ्यो अहिले हामीले फेसबुकमा वचन सेयर गरे जस्तै हो उनीहरूले के गर्थ्यो पावलको चिठी सेयर गर्थ्यो पावलको चिठी आयो भने एकदम पोस्ट किनभने पावलले उनीहरू धेरै मेहनत गरेर उनीहरूलाई सिकाउँथ्यो उसमा उस, उस परमेश्वरले दर्शन दिनु हुने कारणले गर्दाखेरि गहिरो गहिरो कुराहरू के के उनीहरूमा भएको सबै समस्या कुराहरू पावलले सहायता गर्न सक्ने समाधान गर्न सक्ने भएकोले गर्दाखेरि पावलको चिठी लेखेपछि उनीहरू यताबाट सबै सबैसँग गर्थ्यो अनि जस जस कहाँ गयो सबैले थाहा पाउने यो दिएर सुन्दुकेलाई ल ए त्यो त्यो चर्चको यो दिएर र सिन्धुके त त्यस्तो पो रहेछ है नमिल्ने रहेछ कस्तो सुसमाचार सुनाउनु हुन्थ्यो अस्ति हाम्रो टोलमा आएर पनि सुसमाचार सुनाएको तर विचाराहरू त नमिल्ने रहेछ सबले थाहा पाए सबले होइन अब हामीले हामीलेसँगै थाहा पायो दुई हजार वर्ष बितेर गयो अहिले तपाईँ र मलाई पनि थाहा भयो यो दिएर सुन्तुकी दिदी नमिल्ने रहेछ भनेर भोलिपट्टि स्वर्गमा जाँदा उनीहरूको नाम त जीवनको पुस्तकमा छ होइन अब भोलिपुर चाहिँ हाम्रो नाम पनि जीवनको पुस्तक छ भोलिपुर चाहिँ भेट्छ हामीले उहाँहरूलाई उहाँहरूलाई भेट्दाखेरि हामीले सोध्न पाउने भयो तपाईँको बारेमा अरू केही थाहा छैन प्रभुमा एकदमै सुसमाचार राम्रो सुनाउने भन्ने चाहिँ थाहा भयो तर तपाईँ दुईजना झड गरेर आएर रहेछ भने पनि थाहा भयो हामीले पनि के भयो सबै विषय थाहा पाउने भयो यो दुईजनाको बारेमा त होइन भोलिपोल गयो भने सोध्नुहोस् तपाईँहरूको के कुरा मिलाएको थिएन भनेर मन होइन रमाइलो हुन्छ कुरा गर्नु उहाँहरूसँग तर यो विचार गर्दै गर्दा मैले किन पाउली लेखेको होला यो व्यक्तिगत कुरा उसले व्यक्तिगत कुरा यसरी सबै फ्ल्यास नगरिदिएको भए हुन्थ्यो कहिले हाम्रो घरको कुरा घरमै मिलाउनु पर्छ भन्ने हाम्रो चलन हुन्छ नि किन बाहिर दाजुले झगडा गरेको कुरा बाहिर बाहिर टोल टोलमा सबैलाई भन्ने भन्ने हाम्रो मनमा आउँछ पाओले चाहिँ किन भनेको नभन्या भए पनि हुन्थ्यो बिचमा दुईजना दिदीहरूलाई कस्तो बोर भयो होला अब होइन हाम्रो हाम्रो तपाईँको चर्चमा पनि कोही छ भनेदेखि को सबै चर्चमा त भनेर हुन्न पास सामुरी एकचोटि भन्नुभएको छैन हाम्रो चर्चमा यस्तरी मिल्दैन दुईजना भनेर जवानहरू मिल्दैन भनेर होइन म पनि हाम्रो कहिलेकाहीँ हाम्रो चर्चमा पनि मिल्दैन म पनि भन्दिनँ किन भन्ने अर्कालाई भनेर तर पाओले चाहिँ किन भन्यो भन्ने मनमा आयो क्या फेरि म भन्दिनँ पावरले चाहिँ भन्यो किन भनेर भनेदेखि Uh, मिल्नु चाहिँ एकदमै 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 महत्त्वपूर्ण रहेछ किन महत्त्वपूर्ण रहेछ भनेदेखि एउटै uh, uh, मनको हुनु मिल्नु भनेको चाहिँ उसले जे गर्यो त्यही गर्ने भन्ने कुरा आएन परमेश्वरले हामीलाई फरक फरक दिनुभएको छ एकजनालाई पिरो मन पर्यो भने अर्कोलाई गुलियो मनपर्छ ठिकै छ त्यसमा दुईजना गुलियो खानुपर्छ दुईजनाले पिरो खानुपर्छ भने आएन तर चर्चमा सेवा गर्दाखेरि दुईजना सँगै बसेर सेवा गर्न सक्ने हुनुपर्छ फरक भए पनि भन्नु खोज्या हो होइन अनि त्यो चाहिँ किन भनेदेखि एउटै मनको भयो भनेदेखि एउटा जहाँ एउटै मनको हुन्छ त्यहाँ चाहिँ शक्ति हुने रहेछ शक्ति चाहिँ किन हुने रहेछ भनेदेखि अब तपाईँहरू कतिजनाले यो चुम्बक देख्नुभएको छ थाहा छैन यो चुम्बकबाट म एउटा उदाहरण दिन चाहन्छु चुम्बकमा चाहिँ हामी कतिजना साइन्स पढ्नेहरूलाई थाहा हुन्छ चुम्बक किन चुम्बकले चाहिँ तान्छ चुम्बकमा चाहिँ एउटा अचम्म लाग्छ है एउटा चुम्बक चाहिँ होइन यो फलाम जस्तो छ तर अर्को फलामलाई उसले तान्छ कहिले काहीँ त ठुल्ठुलो कुरालाई ड्याममा तान्छ यो हाम्रो हस्पिटल जाँदाखेरि ठुलो एउटा एमआरआई गर्ने कि के मेसिन भन्छ नि त्यो पनि चुम्बक रहेछ त्यस कारण एमआरआई गर्ने ठाउँमा तपाईँलाई फलाम के के लिएर गयो भने मेसिन चलाएको बेलामा चाहिँ चुम्बक बन्छ बेला चुम्बक बन्दैन त्यो होइन इलेक्ट्रिक चुम्बक हो त्यो कतिजना मान्छे ह्विल चेयर नै तान् तान्न सक्ने चुम्बक हो कि त्यो चुम्बकले चाहिँ के गर्छ तान्न सक्ने रहेछ चुम्बकले अर्को के गर्छ दिशा दिन्छ पहिला पहिला पहिलाको मान्छे अब गुगल यो जिपिएस थिएन उनीहरूले के गर्थ्यो त्यो कम्पास त्यो चुम्बक गर्थ्यो अनि चुम्बक सधैँ उत्तर र दक्षिण होइन नर्थ एन्ड साउथ हेरेर बस्छ अनि समुद्रमा यात्रा गर्ने मान्छेहरू सबैले चुम्बक लान्छ ओए हामी हराउँदै हराउँदैन मान्छेहरू उसले सधैँ के गर्छ दिशा दिन्छ अनि किन यो चुम्बकको चाहिँ त्यसरी दिशा दिन सक्यो किन एउटै दिशा एउटा उत्तर हेर्छ अर्को दक्षिण हेर्छ सधैँ किन उसले मान्छेलाई एट्र्याक्सन गर्छ भनेर भन्दाखेरि किनभनेदेखि चुम्बकभित्र वैज्ञानिकहरूले पत्ता लगाएको भित्रको त्यो अणुहरू हुन्छ नि सानो सानो पार्टिकल भनेर भन्छ स्कुल जाने कलेज पढ्ने उनीहरू सबै एउटै दिशा हेरेर फर्केर बस्ने रहेछ कि सबैको एउटै मन रहेछ सा। चुम्बकभित्रको सानो सानो अणुहरू चाहिँ सबै पूर्वै लिएर बसिरहेको हुन्छ जे भने ठ्याक्क मिल्ने जब हामी सबैको एउटै मन हुन्छ भनेदेखि चाहिँ त्यहाँ के हुने रहेछ शक्ति हुने रहेछ चुम्बकले खास तान्न सक्ने कारण चाहिँ त्यो रहेछ अनि चुम्बकलाई तपाईँले आगोमा तताइदिनुहोस् यो सबै एकातिर हेरेको अनुहरू सबै दगुरा दगुर भएर यताउता हेर्न थाल्छ अनि यसो तान्नु तान्दै तान्दैन चुम्बकलाई आगोमा तताउँदाखेरि के गर्न सक्छ यताउता फर्किन्छ भित्रको अनुहरू विश्वासी जस्तै भनौँ एउटा चर्च चुम्बक हो भने सबै विश्वासी एकै मनका भएको चर्च चाहिँ के हुन्छ चुम्बक हुन्छ अनि चुम्बकले अरू विश्वासी तान्छ अनि अरू मान्छेहरूलाई होइन प्रहुमा काम नगर्ने मान्छेहरू प्रहुमा विश्वास नगर्ने मान्छे ओहो यो चर्चको दाजुभाइ दिदीबहिनी कस्तो मिलेको मिल एक अर्कालाई कस्तो सहायता गरेको म पनि त्यहाँ जानु पाए हुन्थ्यो मान्छेलाई घरमा जान्छ आफ्नै परिवारमा पनि सहायता गर्दैन आफ्नै परिवारमा पनि मिल्दैन होइन दिक्क लागिरहेको हुन्छ यो चर्चमा जाँदा ओ हो उनीहरू त कस्तो मिल्ने भनेपछि त्यसमा एउटा शक्ति हुन्छ त्यसले मान्छेलाई तान्छ त्यस कारण एक मनको हुने एकदम महत्त्वपूर्ण छ यो व्यक्तिगत कुरा मात्र होइन यो चर्चको कुरा हो अनि अर्को कुरा चुम्बकले चाहिँ अर्को चिजलाई चुम्बक बनाउन सक्छ तपाईँले एउटा चुम्बक लिनुहोस् एउटा फलामलाई घोट्नुहोस् यसो यसो गरेर घोटेको घरे गरेपछि त्यसले पनि तान्छ हामी विश्वासीहरू पनि के हुन्छौँ एकै मनका हुँदाखेरि बिस्तारै बिस्तारै सबै विश्वासीहरू ओहो एकअल प्रभु धन्यवाद भन्ने होइन सहायता गर्ने राम्रो काम गर्नेमा हामी के हुन्छौँ माथि माथि जान्छौँ कतिपटक हामी मुखले हालिलिएर आमिन मात्र भनेर हुनेवाला के पनि छैन हाम्रो भित्र मन हो मन चाहिँ के हुनु पऱ्यो राम्रो हुनु त्यस कारण पावरले सार्वजनिक भए पनि होस् लाखौँ मान्छेले थाहा भए पनि थाहा पाओस् म यो, यो दिर सुन्तुकेलाई उनीहरू दुईजना धेरै नै महत्त्वपूर्ण मान्छे हो जीवनको पुस्तकमा नाम लेखेको मान्छे हो सुसमाचार सुनाउने मान्छे हो सेवकाइ गर्ने मान्छे हो म मा उनीहरूलाई चाहिँ भन्छु भन्छु भनेर उनीहरूले चाहिँ भन्यो अनि त्यो भनेको जस्तै अब हामीले पनि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रबुली हामीलाई पनि त्यो भन्नुहुन्छ हरेक चर्चलाई भन्नुहुन्छ तिमीहरू चु तिमीहरू चाहिँ के हुनु पऱ्यो फिलिपीको चर्च जस्तो हुनु पऱ्यो राम्रो छ तर तिम्रो यो दिएर सुन्छु कि जस्तो भयो भने एकै मनका हुनु पऱ्यो अनि आज म हामी त सबैजनालाई पनि हामीले भन्नुपर्ने कुरा के छ भनेदेखि हामीले प्रभुमा पाएका छौँ भने एक मनका हुनु पऱ्यो अनि जब हामी एक मनका हुन्छौँ मिल्छौँ भने त्यसपछि आनन्द हुन्छौँ त्यसपछि पावरले के भन्छ यहाँ त्यसपछि प्रभुमा सधैँ आनन्द गर भन्ने कुरा आउँछ हाम्रो मनमा एकता भएन भने आनन्दै दे हुँदैन परिवारमा झगडा गरेर बस्नुहोस् त दिक्क लाग्छ खानै खान मन लाग्दैन कहिले काहीँ त ए म खान खान भयो भोग लागेको छैन मलाई भनिदिन्छ निन्दा लाग सुत्न खोज्छ निन्दै लाग्दैन दिक्क लागिरहेको हुन्छ किन भन्दाखेरि हामीमा एकता छैन परमेश्वरले चाहिँ हामीलाई एउटा आनन्द दिनु खोज्नु भएको परमेश्वरमा हामी सधैँ आनन्द गर्नु पऱ्यो अनि पाओले के भन्छ प्रभुमा सधैँ आनन्द गर भनेर भनेको छ फेरि अनि हाम्रो मनमा आउने अघि पनि मैले सुरुमा भनेको जस्तै अब आनन्द गर्ने हो प्रभुमा खुसी खुसी मनाऊ भनेर भजन पनि गाउने हो तर कहाँ सधैँ गाउन सक्छ पावल दाई तपाईँलाई भन्न सहिलो छ गर्न गाह्रो छ हामीलाई के भनेको थियो सधैँ गरेर भन्ने पनि हुन्छ अनि पावरले यहाँ फेरि चार बन्द के हुन्छ म फेरि पनि भन्छु आनु गर भन्छ प्रहुमा सधैँ गर रे एकछिनपछि म फेरि भन्छु भन्छ होइन कतिचोटि भन्ने एक दुईचोटि भने पुग्यो होइन सधैँ गर पनि भन्छ फेरि भन्छु भन्छ तपाईँले पढ्नुहोस् उन्नाइसचोटि दोहोऱ्याएको छ यो फिलिपीको पत्रमा पावरले उन्नाइसचोटि दोहोऱ्याएको छ कहिले काहीँ कुनै कुनै काम कुराहरू चाहिँ हामीले दुईचोटि तिनचोटि चारचोटि भन्यो भने हामीलाई झनक्करी सुत्छ नि होइन कतिचोटि भन्नुपर्ने यो एकचोटि भने त पुग्यो दुईचोरी भन्यो त भयो ठिकै छ भने तिनचोरी भन्नु त हुँदैन नि ल यसले चारचोरी पाँच जोरी मलाई यही कुरा भनिराख्न झन्झट लाग्दो म फेरि भन्छु भने पा तपाईँ पढ्नुहोस् पाले दोहोऱ्याइतिरै भनिरहेको छ किन भन्यो भन्ने कुरा आउँदाखेरि एक नम्बरमा के सधैँ गर्न सक्छ भन्ने कुरा आयो दोस्रो नम्बरमा किन यसरी दोहोऱ्याइतिरै भन्नु पऱ्यो सधैँ गर्न चाहिँ एक नम्बर पहिला किन दोहोऱ्याइतिरै भन्यो भनेर भन्दाखेरि किनभने यो महत्त्वपूर्ण छ कुनै चिज महत्त्वपूर्ण छ भने हामी दोहोऱ्याइतिरै भन्छौँ होइन एकदम महत्त्वपूर्ण छ भनेदेखि बिर्सिनै नआउने कुराहरू छ भनेदेखि हामी दोहोऱ्याइतिरै भन्छौँ अब गरे पनि हुने नगरी पनि हुने हो नि एकचोटि भन्छु ल ठिकै छ गरे गर नगरी नगर भनेर भन्छौँ अनि पाओले चाहिँ के भनेको छ भनेदेखि प्रभुमा आनन्द गर्नु चाहिँ धेरै महत्त्वपूर्ण छ एकदमै महत्त्वपूर्ण भएकोले गर्दाखेरि चाहिँ दोहोऱ्याएको एउटा कुरा चाहिँ त्यो हामी महत्त्वपूर्ण भयो भने दोहोरिन्छ दोस्रो नम्बर चाहिँ महत्त्वपूर्ण भए पनि अर्को के छ भनेदेखि गरेन भने दोहोऱ्याउँछ होइन सानोमा हामीलाई अब भनौँ पढ पढ भने धेरै भन्थ्यो कि आमा बुवाहरूले अनि हामी यसो हेर्दै खेल खेल भने एकचोटि पनि भनेको छैन ल भन्दैन पढ पढ मात्र भन्थ्यो कि अच्छम्मै लाग्ने कहिले एकचोटि खेल भन्दैन सधैँ पढ भन्छ के है अनि बुवा अफिसबाट आएपछि म यसो किताब हेरेर जो गर्थेँ कि ल पढ्छ भने अब खेल भन्छ भने भन्दैन त्यो दाइ अनि अनि किन भनेदेखि उहाँलाई थाहा पाउनु रहेछ तपाईँ नहुँदा एकदमै गुच्चा खेलेर बस्छ भनेर होइन अनि एउटा कुरा चाहिँ महत्त्वपूर्ण भयो भनेदेखि चाहिँ दोहोऱ्याइ तेह्रया भन्ने रहेछ दोस्रो नम्बरमा चाहिँ के छ गरेन भने चाहिँ फेरि भन्ने रहेछ हामी प्रभुका सन्तान हामी प्रभुमा विश्वास गर्ने स्वर्गमाको नागरिक परमेश्वरको छोराछोरी राजकीय पुजारी गिरी भनेर हामी कस्तो ठुल्ठुलो कुराहरू भन्छौँ तर हामी सधैँ ठुस सरेर बसिरहेछौँ भने कहाँबाट हामी त्यो भयो त अनि होइन हामी त यसो हेर्दाखेरि तिमीहरू त परमेश्वरको छोरी जस्तो देख्दैन भन्छ अनि खुसी नै छैन होइन एकजना मान्छे अब मन्त्रीको छोरा भए कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ होला होइन हामी त संसार सृष्टि गर्नुहुने परमेश्वरको छोराछोरी तर भित्र मनमा खुसी छैन भने प्रभुलाई पनि के सोच्छ मेरो छोराछोरी यसो हेर्दाखेरि कस्तो खुसी नै छैन मेरै छोराछोरी बनाइसक्यो उनीहरूलाई तै पनि खुसी छैन भन्दाखेरि के हुन्छ कुरा नमिलेको जस्तो हुन्छ अनि पावरले पनि फिल्पीकोहरूलाई भनेको कुरा तिमीहरू आनन्द, आनन्द गर भन्दा उनीहरूले आनन्द गर्न नसकेको कारणले गर्दाखेरि अनि हामीले चाहिँ अब कसरी सक्ने त सधैँ गर्न त सक्दैन भनेर भन्दाखेरि कहिलेकाहीँ हामीलाई दुःख लाग्छ कहिले काहीँ रोग लाग्छ कहिले काहीँ भोक लाग्छ कहिले काहीँ जाडो हुन्छ गर्मी हुन्छ सबै बेलामा हामीले कसरी खुसी गर्न सक्छौँ त भनेर हाम्रो प्रश्न आउँदाखेरि पावरले के भन्छ भनेदेखि तिमीहरूले हाम्रो खुसी हाम्रो आनन्द चाहिँ हामीले मान्छेबाट हाम्रो परिस्थितिबाट हाम्रो चिजविजबाट आउने होइन भन्छ पावरले चाहिँ हेर भाइ हो तिमीहरू खुसी हुने चाहिँ तिमीहरूलाई पेटमा भरि छ कि छैन भन्ने कुरा छ भने तिमीहरू कहिले पेट भर्छ भर्दैन तिमीहरूको परिस्थिति हो भने मान्छे भएर जन्मेपछि त कहिले उकालो हुन्छ कहिले ओह्रालो हुन्छ कहिले दायाँ हुन्छ कहिले बायाँ हुन्छ कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ एकदमै तिमीहरूको आनन्द चाहिँ प्रभुमा तिम्रो आनन्द होस् हाम्रो खुसी चाहिँ रिजोइस इन द लर्ड अलवेज उसले भन्ने चाहिँ के छ प्रभुमा सधैँ आनन्द गर भने मैले भनेर भन्छ उनले तिमीहरूको बिचमा आनन्द गर्ने भन्ने कुरा ओहो मलाई यो मान्छेले यस्तो भन्यो म कस्तो आनन्द भयो भनेर मान्छेमा आनन्द गर भनेको होइन बिचमा आनन्द गर भनेको होइन परिस्थितिमा आनन्द गर भने आएन यदि बिच परिस्थिति र मान्छेले गर्ने हो भने पावरले पनि लेख्नै सक्दैन थियो पावल कहाँ छ झालखानमा छ तपाईँ हामी झालखानमा हुँदाखेरि आनन्द आनन्द गर्न सक्छौँ होला प्रभु मलाई बचाउनुहोस् भनेर हामी एकदम चिच्याएर बस्थ्यौँ होला होइन तर पावल झालखानमा मात्र होइन उसको मुद्दा चलिरहेको छ उसको मुद्दा हेरुसलेमा उसलाई पक्रेको हेरुसलेमा ट्रान्सफर हुँदा केस लग्दा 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 सुप्रिम कोर्ट लगेको छ रोमसम्म पुगेको यो केसमा पावल हार्यो भने उसलाई मृत्युदण्ड दिन्छ हि इज गोइङ टु डाय मर्दैछ पावल त्यस्तो अवस्थामा कसरी आनन्द गर्ने भनेर लेख्न सकेको भन्ने कुरा मनमा आउँछ हाम्रो त उसले के भन्छ उसको पावलको आनन्द चाहिँ केबाट आएको छैन मान्छेहरूबाट आएको छैन उसको परिस्थितिबाट आएको छैन चिजबिजबाट आएको छैन उसको आनन्द कोबाट आएको छ प्रभुबाट आएको छ उसको आनन्द प्रभुबाट आएको कारणले गर्दाखेरि ऊ झ्यालखानमा भए पनि भोलि ऊ बाँच्छ कि बाँच्दैन थाहा छैन भोलि उसलाई मृत्युदण्ड दिन्छ दिन पनि सक्छ भन्ने यो हुँदाहुँदै पनि उसले के छ आफू मात्र आनन्द गरेको छैन उसले सबैले आनन्द गर भनेर चिठी लेखेको छ अनि आज तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि यदि हाम्रो आनन्द चाहिँ चिजबिजबाट मान्छेबाट परिस्थितिबाट हामी खुसी हुने हो भनेदेखि हामी सधैँ आनन्द गर्न सक्दैनौँ हामीले दुःख लाग्छ दुःख लाग्यो भने प्रभु म त खुसी खुसी मनाऊ भने भजनै गाउँदिने गीत गाउँदिनँ भनेर भनेर हामी गाउन सक्दैनौँ तर यदि हाम्रो आनन्द प्रभुबाट हो प्रभु तपाईँ भएको कारणले गर्दाखेरि म आनन्द गर्छु उदाहरणको लागि अब भनौँ हामी राजाको छोराछोरी हुने हो भनेदेखि <coughs> राजाको छोरा जेठा छोरा जन्माउँदाखेरि त जन्मना साथ बच्चा भन्दा चाहिँ त क्राउन प्रिन्स भनेर भन्छ होइन ऊ चाहिँ के छ राजकुमार राजकुमार यस्तो राजकुमार जो चाहिँ राजा हुनेवाला छ जन्म त जन्मियो त्यो बच्चा के भइरहेको हुन्छ बच्चालाई थाहै हुँदैन ए वाय वयाँ रोइरहे हुन्छ जति भने पनि अरू सबै मान्छे खुसी भइरहेको हुन्छ त्यो बच्चा चाहिँ के गरिरहेको हुन्छ वायौँ वैँ रोइ नै राखेको हुन्छ उसलाई केही अतोपतो हुँदैन म चाहिँ को भनेर म राजाको घरमा जन्मेको भने पनि थाहा हुँदैन म राजकुमार भने पनि थाहा हुँदैन म भोलिपुरसी गएर राजा हुन्छु भने पनि थाहा हुँदैन उसलाई खालि बच्चा हुन्छ व्याँ उय रोइरहे मात्रै हुन्छ दुध खुवायो भने खुसी हुन्छ दुध दिएन भने फेरि रुन्छ होइन आमाहरूलाई थाहा हुन्छ बच्चा भइसकेकोहरूलाई एकछिन दुध दिएन भने बच्चा रो को रोए गर्छ त्यो भनेको जस्तै हामी परमेश्वरको छोराछोरी हो तर हामी को भन्ने हामीलाई थाहा छैन कि अनि हामीले चाहिँ अलिकति खुसी खानेकुरा दियो भनेदेखि खुसी हुन्छ अलिकति दुःख पऱ्यो भने फेरि रोइरहेको हुन्छ अनि प पा यहाँ पावरले चाहिँ किन उसले खोजी पायो भने उसलाई चाहिँ म को हुँ भन्ने थाहा छ म चाहिँ राजकुमार हुनेवाला छु भन्ने थाहा छ मलाई आज दुध नदिए पनि म म रुँदिनँ भने उसले उसले चाहिँ नरुन सकेको छ म झ्यालखाना छु मलाई यिनीहरूले मार्न सक्छ तर मेरो त जीवन त दुई चार वर्षको पचास वर्षको होइन लाखौँ वर्ष बाँच्नुपर्छ करोडौँ वर्ष बाँच्नुपर्छ परमेश्वरसँग हुन पाइसकेँ म मेरो जीवन मेरो नाउँ जीवनको पुस्तकमा लेखिसकेको छ परमेश्वर मलाई मुकुट तयार पार्नुभएको छ परमेश्वर मलाई सिंहासन दिनुभएको छ परमेश्वरले मलाई यस्तो यस्तो आ इनाम दिनुभएको छ यो संसारमा यो मान्छेले जेलमा राख्दै मेरो आनन्द जाने हो र म प्रभुमा खुसी छु रिजोइज इन द लर्ड अलवेज म खुसी छु तिमीहरू पनि खुसी हो भनेर उसले सबैले चिठी लेखेको छ आज यो फिलिपीको पत्र पढेर मान्छेहरूले एकदम यसलाई एपिसल्स अफ जोय भन्छ यो पत्रलाई आनन्दको पत्रिका थुप्रै मान्छे दुःख भएको मान्छे यो पत्रिका यो पुस्तक पढेर आनन्द भएको छ हाम्रो भजन पनि प्रभुमा सधैँ आनन्द गर भन्ने भजन यहीबाट निकाले आऊ यही पदबाट निकाले हौ रिजोइस इन द लोड अलवेज अगेन आई से रिजोइस प्रहुमा सधैँ आनन्द गर जब हामीलाई पाओले थाहा पाएको जस्तै हाम्रै जीवनको बारेमा थाहा पाउँछौँ भनेदेखि हामी प्रभुमा सधैँ र आनन्द गर्न सक्छौँ किन प्रभुले हामीलाई परमेश्वर किताले यो सारा संसार सृष्टि गर्नुहुने परमेश्वरले उहाँले तपाईँ र मलाई उहाँको छोराछोरी बनाउनु भएको छ तिमीहरूको पाप सबै क्षमा भयो अब तिमीहरूको ऋण के पनि छैन तिमीहरूको निम्ति मैले ठाउँ तयार पार्नु गएको छु भने उहाँले ठाउँ तयार भएको छ तर ढाडोस यो संसारमा बस्दा तिमीलाई अलिकति दुःख हुनसक्छ यो संसारमा अलिकति तिमीलाई समस्या पर्न सक्छ संसारका मान्छेले दुःख दिन सक्छ संसारको मान्छेले तिमीहरूको चित्त दुखाउन सक्छ तर ढाडोस गरेर मैले संसारलाई जितेको छु त्यसकारण तिमीहरू यो संसारमा के हुन्छ भनेर खुसी हुने आनन्द हुने होइन मैले तिमीहरूको निम्ति के गरेँ भने आनन्द हो भनेर प्रभुले हामीले के गर्नु छ भन्नुभएको छ अनि पावरले आनन्द गर्न सकेको कारण चाहिँ के छ किनभने उसले चाहिँ त्यो कुरा विश्वास गरेको छ उसलाई थाहा छ अनि त्यो भएकोले गर्दाखेरि आज म तपाईँहरूलाई हामी सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो परिस्थिति अहिले गाह्रो छ होइन यो कोरोना भाइरसले गर्दाखेरि हामीले विभिन्न कुरा गर्नुपर्ने विभिन्न मान्छेलाई भेट्नुपर्ने विभिन्न ठाउँमा जानुपर्ने होइन कतिजना काम गर्नेहरूको काममा गाह्रो भइरहेछ बिजनेस गर्नेहरूको बिजनेसमा गाह्रो भइरहेको होला परिवारमा गाह्रो भइरहेको होला विभिन्न कुराहरू भइरहेको होला तर प यो पावलको वचन चाहिँ के आउँछ सबै अवस्थामा परमेश्वरलाई के गर धन्यवाद देऊ अनि पावलले चाहिँ के छ परमेश्वरलाई आफ्नो परिस्थितिबाट हेर्दैन आफ्नो परिस्थितिलाई परमेश्वरको नजरबाट हेर्छ हामी परमेश्वरलाई हाम्रो परिस्थितिबाट हेऱ्यो भने कहिले पनि आनन्द गर्न सक्दैनौँ सधैँ हामीले चाहिँ के गरेर ओहो यो कारण छ त्यो कारण छ भनेर भनिरहेको हुन्छौँ तर हाम्रो परिस्थितिलाई परमेश्वरको नजरबाट हामीले हेऱ्यौँ भनेदेखि हामी सधैँ आनन्द गर्न सक्छौँ सधैँ एक मनका हुन सक्छौँ अनि हामीमा एउटा जीवन आउँछ चुम्बक एउटा फलाम भयो भने अर्को फलामलाई तान्न सक्ने भएको जस्तै हामी एउटा शक्ति भएको मान्छे हुन सक्छौँ किनभने हामी प्रभु छ पावल भित्र बसेर कैदी हो उसलाई मृत्युदण्ड दिए पनि ऊ एउटा अचम्मको मान्छे हो ऊ आज दुई हजार वर्षपछि तपाईँ र हामी पावलको बारेमा कुरा गरिरहेछौँ आज पावल बोलिराखेको छ उसले लेखेको कुरा आज ले हामी चर्चा गरिराखेका छौँ किन किनभने उसले चाहिँ प्रभुको त्यो वचनमा विश्वास गरेको छ त्यो भएकोले गर्दाखेरि आज म हामीहरू सबैजनालाई यो यही उत्साह दिन चाहन्छु यही वचनबाट यही भन्न चाहन्छु कि हामी पनि के छौँ पावलले त्यो झ्यालखानमा बस्दाखेरि आनन्द गर्न सके परमेश्वरलाई विश्वास गर्ने मान्छे हौ हामी पनि पावल जस्तै प्रभुमा आनन्द गर्न सक्छौँ हाम्रो आनन्द थोकहरूमा होइन चिजहरूमा होइन परिस्थितिमा होइन हाम्रो आनन्द चाहिँ केमा आउँछ परमेश्वरमा आउँछ हामीसँग प्रभु हुनुहुन्छ उहाँले के भन्नुभएको छ म तँलाई कुनै रीतिले छोड्ने छैन कुनै रीतिले त्याग्ने छैन उहाँले हामीलाई तिम्रो सबै थोक म सधैँ राम्रो गरिदिन्छु भन्नुभएको छैन तिम्रो दुःख पाउँदा तिमीहरूको दुःखमा म तिमीहरूसँगै छु तिम्रो पानीबाट भएर जाँदा तिमीहरू पानीभित्र म हुनेछु पानीबाट भएर जाँदा म पानीबाट शुर्क निकाल्छु भनेर उहाँले भन्नुभएको छैन आगोबाट भएर जाँदा म तिमीहरूसँग हुनेछु भन्नुभएको छ आगोबाट भएपछि म आगो निभाइदिन्छु भनेर उहाँले भन्नुभएको छैन उहाँले के भन्नुभएको छ आगोबाट भएर जाँदा पोल्दाखेरि म तिमीहरूको साथमा हुनेछु पानीबाट भएर जाँदा डुब्दाखेरि म तिमीहरूको साथमा हुनेछु हानि गर्ने छैन तपाईँ र मलाई अलिअलि पोल्ला होइन ड्यामेज चाहिँ गर्ने छैन चा डिस्ट्रोय गर्न सक्दैन अलिअलि ड्यामेज गर्न सक्छ होइन हामीलाई माटोको शरीर चाहिँ सा, यो माटोको शरीर भत्किन पनि सक्छ तर हाम्रो आत्मा जुन परमेश्वरको एउटा एकदमै उहाँको श्वास फुकेर दिनुभएको यो जुन आत्मा चाहिँ यो कहिले पनि मर्दैन यो चाहिँ के छ सा हामी सधैँ अनन्दसम्म हाम्रो चाहिँ भइराख्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ के गर्नु पर्दैन पिर गर्नु पर्दैन त्यस कारण प्रभु मलाई गाह्रो छ तर यो गाह्रो भए पनि यो गाह्रोको कारणले होइन म तपाईँलाई धन्यवाद दिन सक्छु किनभने तपाईँ मेरो परमेश्वर हुनुहुन्छ तपाईँले मलाई क्षमा गर्नुभएको छ त्यस कारण म तपाईँले क्षमा गर्न सक्छु भनेर हामीले सोच्नु पऱ्यो अनि त्यसपछि के भन्नुभएको छ कुनै कुरामा चिन्तित नहो अब यस्तो भए चिन्ता लाग्ने कुरा आउँछ एउटा के भनेको छ भनेदेखि विश्वासीहरूले सजिलै गर्ने पाप चाहिँ चिन्ता हो चिन्ता गर्नु पाप हो भनेर हामीलाई थाहा छ कि छैन प्रभुले के भन्नुभएको छ चिन्ता नगर भनेर प्रभुले आज्ञा दिनुभएको छ हामी चिन्ता गऱ्यो भने हामी पाप गरेर आयो उहाँले के भन् चिन्ता नगर व्यवस्था गर भन्नुभएको छ उहाँले के भन्नुभएको छ चिन्ता छ पदमा कुनै कुरामा चिन्तित नहो हरे तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् यदि कुनै विषय एकदमै चिन्ताको विषय छ भनेदेखि के गर धन्यवाद सहित प्रार्थना गर प्रभुलाई चढ प्रभु धन्यवाद भन्नु भन्नुहोस् प्रभु मलाई आज एकदमै समस्या परिरहेछ मलाई रोग लागेको छ तर म तपाईँलाई धन्यवाद दिन्छु धन्यवाद सहित प्रभु मेरो समस्या म तपाईँकोमा ल्याउँछु तपाईँले मलाई निको पार्नु भए पनि ठिक छ निको पार्नु नभए पनि म सहन्छु पर्खाउनु भयो पनि म पर्खिन्छु तपाईँले इच्छा लागेको बेलामा तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् हामीले प्रार्थना गरिन्छ त्यसरी हो धन्यवाद सहित प्रभु यो गरिदिनुहोस् तपाईँले गर्नुभयो भने त मलाई एकदमै खतम हुन्छ गाह्रो हुन्छ भनेर हामी त्यसो गरेर भएन प्रभु धन्यवाद मेरो जीवनको लागि धन्यवाद तपाईँले मलाई यस्तो सुन्दर जीवन दिनुभयो सुन्दर देशमा ल्याउनु भयो म तपाईँलाई धन्यवाद दिन्छु मलाई यो देशमा पनि अलिकति गाह्रो छ प्रभु यो गाह्रो भए पनि म तपाईँको हातमा राख्छु तर धन्यवाद सहित म राख्छु भनेर जब हामी गर्छौँ हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती पर्मिसन जाहेर होस् उहाँलाई थाहा छ हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ गाह्रो हुनु पनि ठिकै छ कहिलेकाहीँ आमा बुवाले छोराछोरीहरूलाई के गर्छ अलिकति गाह्रो भए पनि होस् भनेर विभिन्न कुराहरू नुहाइदिँदाखेरि बच्चाहरूले नुहाएको मनै पर्दैन सानो हुँदाखेरि तर के गर्नु पऱ्यो रोए पनि नुहाइदिनु पऱ्यो साबुन दलिदिनु पऱ्यो मेरो अब साबुन मन पर्दैन भन्छ साबुन लाउनै पर्ने हुन्छ सफा हुनु पऱ्यो भनेर होइन रुन्छ एकछिनपछि सफा हुन्छ त्यो भनेको जस्तै परमेश्वरले कहिले कहिले हामीलाई मन नपरेको अवस्थाबाट पनि लानुहुन्छ तर प्रभुसँग हामी धन्यवाद प्रभु, धन्य प्रभु। तपाईँलाई भनेर हामी जाहेर गऱ्यौँ भनेदेखि के भनेर उहाँले भन्नुभएको छ समाजले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यसमा रक्षा गर्नेछ कसरी परमेश्वरले काम गर्नु हुँदाखेरि चाहिँ कसरी गर्छ भने कहिलेकाहीँ हाम्रो समाजले भ्याउँदैन यो हाम्रो चाहिँ समाज यो गर्यो भने यस्तो हुन्छ यस्तो गर्यो भने यस्तो हुन्छ भने हाम्रो चाहिँ हिसाब क्यालकुलेट गरिरहेको हुन्छौँ तर हामीले प्रार्थना गर्दाखेरि चाहिँ कस्तो धन्यवादसहित प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो दिमागले नि भ्याउँदैन अनि के भन्छ म परमेश्वर राख्छु कसरी गर्नुहुन्छ थाहा छैन तर परमेश्वर गर्न सक्नुहुन्छ भन्ने चा, कुरा चाहिँ मलाई थाहा छ भनेर हामीले प्रार्थना गर्नु पऱ्यो प्रभु यो मान्छेहरूले हेर्दाखेरि मैले विचार गर्दाखेरि मिल्छ जस्तो त मलाई लाग्दैन तर तपाईँ परमेश्वरमा असम्भव के पनि छैन मेरो दिमागले भ्याउँदा पनि भ्याउँदैन म तपाईँमा राखेँ धन्यवादसहित राखेँ हामी प्रभुकोमा कुमार जाँदाखेरि सधैँ धन्यवाद दिएर जानुपर्छ हामी रिसाएर गयो भने त प्रभुको ढोकामा हामी चेर्नै पाउँदैन धन्यवाद बिना हामी त प्रभुकोमा जानै मिल्दैन हामी रिसाएर गयो भने कतिजना मान्छेले ल एकदम रिस म त तपाईँलाई भेट्नाउँछ भने त भेट्न जानु छ त्यो मान्छे भाग्छ ऊ त रिसाइरहेको छ म भेट्दिनँ भनेर भन्छ नि भेट्दैन नि होइन हामीलाई त अरू रिसाइरहेको मान्छे भेट्न मन लाग्दैन भनेदेखि एकदमै कोही मान्छेले धन्यवाद नै दिँदैन यस मान्छे सधैँ कम्प्लेन मात्रै गरिरहेको छ भने त्यो कम्प्लेन मात्रै गरिरहेको छ मान्छेलाई पनि भेट्न मन लाग्दैन हामीलाई खै उसलाई भेट्ने त भन्छ उसले कहिल्यै राम्रो कुरा गर्दैन सधैँ के गुनासो गरिरहेको हुन्छ यो भएन भन्छ त्यो भएन भन्छ मलाई उसको भेट्नै मन लाग्दैन भने हाम्रो मनमा आउँछ नि परमेश्वरकोमा पनि हामी सधैँ गुनासो कम्प्लेन गरिरहेको छ नि यो मान्छेले त के यत्रो जीवन दिएँ मान्छे बनाएँ मैले उसलाई जनावर बनाइनँ मान्छे बनाएँ होइन त्यो बाँदर बनाइनँ चमेरो बनाइनँ चरा बनाइन मान्छे बनाएँ त्यस्तो बुद्धि दिएँ उ त धन्यवाद दिँदैन सधैँ कम्प्लेन गरिरहेछ भनेर परमेश्वरको मनमा त्यहाँ हुन सक्छ त्यस कारणले गर्दाखेरि <coughs> चिन्ता गर्नु भनेको चाहिँ के छ पाप हो तर चिन्ता नगरिकन धन्यवादसहित हामीले प्रार्थना गर्छौँ अनि जब हामी धन्यवाद सहित प्रार्थना गर्छौँ भनेदेखि चाहिँ के छ भनेदेखि उहाँले हाम्रो समझले नै भ्याउन नसक्ने हामीले विचारै गर्नुभन्दा ठुलो किसिमले उहाँले हामीलाई सहायता गर्नुहुन्छ अनि एकजना मान्छेले चिन्ता गर्नु चाहिँ के भनेको छ भनेदेखि चिन्ता गर्नु भनेको चाहिँ अङ्ग्रेजीमा रङ थिङ्किङ अफ आवर माइन्ड र रङ फिलिङ अफ आवर हार्ट रे हाम्रो बि दिमागले गलत सोच्नु र हाम्रो मनले गलत अनुभव गर्नु चाहिँ के हो चिन्ता हो हुँदैन होला यस्तो हुन्छ होला भनेर गऱ्यो भने चिन्ता हो अनि चिन्ता बाइबलले त्यत्तिकै नगर भनेको होइन चिन्ता गऱ्यो भनेदेखि चाहिँ हामीलाई के हुन्छ परमेश्वरमा भरोसा गरेर धन्यवाद दियो भने चाहिँ हामीलाई के गाह्रो अवस्थामा पनि हाम्रो एकदम राम्रो हुन्छ तर परमेश्वरलाई धन्यवाद नदिकन चिन्ता गरेर बस्यो भनेदेखि मैले यहाँ यसो हेरेको थिएँ हामीलाई विभिन्न रोग लाग्ने पनि रहेछ म पढ्छु है त यहाँ के लेखेको छ भनेदेखि चिन्ता गर्नुको कन्सिक्वेन्सेस यो चाहिँ बाइबलमा होइन यो फिजिसियनहरू लेखेको साइन्टिस्टहरू लेखेको हेडेक टाउको दुख्ने हुन्छ नेक पेन्स रे घाँटी दुख्छ रे अल्सर्स अल्सर पनि चिन्ता धेरै गरेर लाग्छ ब्याक पेन ढाड दुख्ने पनि धेरै चिन्ता गर्नेलाई ढाड दुख्छ अरे वरि अफेक्ट्स आवर थिङ्किङ हाम्रो विचार गर्ने भने धेरै चिन्ता गऱ्यो मान्छे राम्रो विचारै गर्न सक्दैन आवर डाइजेसन खानेकुरा पनि राम्रोसँग पस्दैन धेरै चिन्ता गऱ्यो भने इभन आवर कोअर्डिनेसन कोसँग कसरी व्यवहार गर्ने भन्ने कुरा पनि के हुन्छ हुँदैन अबोभ अल इट मेक्स लाइफ मिजरेबल हाम्रो जीन जीवन नै एकदमै दुःखदायी बनाउँछ त्यस कारणले गर्दा यहाँ फिजिकल कन्सिक्वेन्सेस पनि छ चिन्ता धेरै गर्दाखेरि प्रभुलाई धन्यवाद दिने मान्छे त के हुन्छ कहिलेकाहीँ रोग लागेको हुन्छ तर धन्यवाद दिएकै कारणले उसमा विभिन्न कुराहरू हुँदैन उसमा त्यस कारण बाइबोलले के छ सधैँ धन्यवाद दियो प्रभुमा सधैँ आनन्द गर भनेको कारण चाहिँ त्यो अर्को कुरा चिन्ता गऱ्यो भनेदेखि वरी इज द ग्रेटेस्ट थिफ अफ आवर जोय रे चिन्ता गर्ने मान्छेको आनन्द सबै चिन्ताले चोरेर लान्छ तपाईँ र ममा किन आनन्द छैन भन्दाखेरि हामीले चिन्ता गरेर हुनसक्छ चिन्ता गऱ्यो भने के गर्छ चिन्ताले हाम्रो आनन्द पनि चोरेर लान्छ प्रभुमा सधैँ आनन्द गर भन्छ हामी चिन्ता गरिरहेको हुन्छौँ चिन्ता छ आनन्द छैन तर जब आनन्द गर्छौँ भनेदेखि चिन्ता जान्छ हामी त्यो भएकोले गर्दाखेरि म तपाईँहरूलाई यही वचन दिन चाहन्छु यही उत्साह दिन चाहन्छु यो गा समय गाह्रो छ सजिलो छैन हामीहरूमध्ये धेरैजनालाई नै गाह्रो भइरहेछ तर गाह्रो भयो भन्दैमा हामी त्यसरी हिम्मत हार्नुपर्ने बेला छैन चिन्ता लिनुपर्ने बेला छैन हामीले के थाहा पाउनुपर्छ प्रभु हुनुहुन्छ भन्ने थाहा पाउनु पऱ्यो होइन प्रभु हुनु भएको कारणले गर्दाखेरि हामी धन्यवाद सहित प्रभुमा सधैँ आनन्द गर्न सक्छौँ भन्ने कुरा थाहा पाउनु पर्यो प्रभुमा हामी धन्यवाद दिएर प्रभुमा हामी आनन्द गरेर यसो धन्यवाद मैले पुज्नु पर्दैन भने गीत गाउँदै हामी के गर्न सक्छौँ आनन्द गर्न सक्छौँ यो लकडाउनको समय यो कोरोना भाइरसको समय कोभिड नाइन्टिनको समय हामीले के गर्न सक्छौँ प्रभुलाई धन्यवाद दिएर बिताउन सक्छौँ प्रभुको वचन पढेर हामी बिताउन सक्छौँ प्रभुको सेवा गरेर फोन गरेर जुम गरेर होइन अहिले त संसारको सबै मान्छेलाई भेट्न सक्छौँ सब घरमा छ होइन त्यसो घर गरेर प्रभुको बारेमा उनीहरूलाई वचन सुनाएर हामी चाहिँ के गर्न सक्छौँ यो समय आनन्दसँग बिताउन सक्छौँ त्यसकारण म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु तपाईँहरूले के गर्नुहोस् प्रभुमा आनन्दसँग यो समय बिताउनुहोस् समय गाह्रो भए पनि म मेरो परिस्थितिको कारणले गर्दाखेरि आनन्द गर्ने होइन म प्रभुको कारणले आनन्द गर्ने म प्रभुको छोरा हुँ प्रभुको छोरी हुँ लाखौँ करोडौँ वर्ष म प्रभुसँग हुनेछु प्रभुले मलाई इनाम राख्नु भएको छ प्रभुले मेरो निम्ति ठुलो योजना बनाउनु भएको छ त्यसकारण म खुसी छु म आनन्द छु भनेर हामी के गर्नु पर्यो प्रभुमा हामी आनन्द मनाउनु पर्यो ल यति नै राख्छु होला धेरै धन्यवाद बाँकी समय म हाम्रो पास्टर पास सामलज्यूलाई दिन्छु